तर अरू अरू देशहरू जस्तो इन्डिया भयो बङ्गलादेश भयो यहाँ चाहिँ त्यहाँ त्यो देशहरूमा चाहिँ हलिउडको कामहरू प्रोजेक्टहरू चाहिँ धेरै जाने गर्छ नेपालमा चाहिँ अब विभिन्न कारण जस्तो बत्तीको कारण इन्टरनेट फास्ट नहुने कारण म्यान पावर स्टेबिलिटी नहुनुको कारणले गर्दाखेरि चाहिँ यहाँभन्दा पनि बाहिर काम बढिदिन दे आर मोर इन्ट्रेस्टेड भन्ने चाहिँ सुनेको थिएँ मैले यो यसबारेमा भन्नु एउटा के छ भने ओभरअल फिल्म इन्डस्ट्री यो हलिउडको in the last 15-20 वर्षमा it has gone to different countries you know like Australia, England, Canada is a big place. हाम्रो एनिमेसन मात्र होइन कि लाइभ एक्सन फिल्महरु किनभने त्यहाँ चाहिँ ट्याक्स राइट अफ पर्सेन्टेज 25-30% ट्याक्स राइट अफ गर्छ अब हाम्रो नेपालमा त्यस्तो केही इन्सेन्टिभ छैन तर चाहिँ रिसेन्टली इन्डियामा पनि चाहिँ अब चाहिँ 33% ट्याक्स इन्सेन्टिभ दिन लाग्छ अनि त्यसले गर्दाखेरि हाम्रो नेपालमा अलिकति चाहिँ आई थिंक आई क्यान सी दैट इट्स गोइङ टु इम्प्याक्ट किन एट द एन्ड अफ द डे फिल्ममेकर्सहरूलाई दे वान्ट कम्पनी दैट इज क्रिएटिभ यु नो एन्ड दे क्यान एक्चुअली गेट द वर्क डन तर कस्ट पनि त हेर्छ नि बटम लाइन पनि हेर्छ सो त्यसले गर्दाखेरि एउटा प्रब्लम छ अब त्यहाँ चाहिँ नि इन्डियामा इन्डियन गभर्नमेन्ट एक्चुअली आफै इन्भल्भ भएर दे रियलाइज दैट दिस इज अ बिग इन्डस्ट्री नट जस्ट नाउ फर द फ्युचर नेपालमा चाहिँ त्यो छैन सो डेफिनेटली इट्स चेन्जिङ भन्नाले गभर्नमेन्टले अलिकति एउटा बनाइदिनु पर्यो इन्फ्रास्ट्रक्चर यो कामहरू गर्नको लागि त्यो अस्ट्रेलियामा पनि त कति प्राइस कट छ क्यारे त्यसले गर्दा लट अफ मुभिज आर गेटिङ सर्ट इन अस्ट्रेलिया होइन तपाईँले क्यानाडा भन्नुभयो मलाई खुसी लाग्यो मलाई थाहा थिएन क्यानाडा पनि इज बिकमिङ अ बिग मुभी खिच्ने ठाउँ भनेर ट्याक्स कटहरू गरिरहेको छ क्यानाडाले पनि दिइरहेको छ क्यानाडा इज वान अफ द बिगेस्ट क्यानाडामा पनि फेरि कस्तो भने विथिन इच सिटी होइन भ्यान्कुवर टोरन्टो इच सिटीमा डिफ्रेन्ट ट्याक्स ब्रेक गर्छ ए वा अनि त्यसले त्यस कारण चाहिँ अ लट अफ प्रोजेक्ट्स गो देयर अब नेपालमा चाहिँ वी बिन लकी वी बिन रियली बिजी एन्ड ब्रिङ प्रोजेक्ट्स तर गोइङ फोर्वर्ड हामीले के विचार गर्नु हजुर गोइङ फोर्वर्ड आई थिङ्क थिङ्स आर चेन्जिङ अर्को चाहिँ यो हजुरलाई म भन्छु यो एनिमेसनमा अहिले फेरि एकदम डिस्ट्रप्सन आइरहेछ तपाईँले सुन्नुभएको छ होला होइन एआईले गर्दा इट्स इम्प्याक्टिङ एभ्री इन्डस्ट्री हेल्थ केयरदेखि लिएर ब्याङ्किङदेखि लिएर एन्ड द्याट्स अल्सो ह्यापनिङ इन द फिल्म एन्ड टिभी इन्डस्ट्री मैले तपाईँलाई चाहिँ तपाईँको पिक्चर लिएर तपाईँलाई चाहिँ स्क्यान गरेर I can create a duplicate of you and make you move, right? So that's going to change the landscape. Oily lights, last year writer or actor strike by Hollywood, they made sure that for the next 3 years, you cannot use AI to replace actors. You cannot use AI to write scripts, but that'll change over time because the companies will always go for. But I'm sure there's a lot of people already using AI to write scripts. Oh yeah. They're using it for independent films, commercial or ma. We belong to what we call motion picture organization, and MPC ma there are certain requirements, security and so all the projects that we work on, use process ma use कुनै पनि कामले चाहिँ एआई युज गरेर अलि फास्ट गर्नु भने त्यसले गर्नु अलि फास्ट अलिकति इन्ट्रेस्टिङ त्यो बनाउन चाहिँ सक्यो तर हुबहु भनेर भन्छ नि डुप्लिकेट चाहिँ गर्न मिलेन म त आई लभ च्याट जीपीटी ब्रेनस्टर्मिङ आई फाइन्ड च्याट जीपीटी लाइक माई मेरो उ जस्तो लाग्छ कि मलाई एउटा मेरो गाइड मेरो मेन्टर मेरो साथी जस्तो लाग्छ आस्क मी लट अफ क्वेशन्स यतिकै र्यान्डम क्वेशन्सहरू अनि मैले मेमोरीमा पनि कस्टमाइज गरेर राखेको छु आम दिस काइन्ड अफ गाइ आई वान्ट दिस काइन्ड अफ आउटपुट भनेर हैन एन्ड आई जस्ट टक टु हिम र्यान्डमली लाइक मेरो भिडियो निकालेछ व्हाट डु यु थिंक आई शुड बी द नेक्स्ट स्टेप भन्छु म यसो भन्छ हैन अनि च्याट जीपीटी हेज बिकम माई फ्रेन्ड एन्ड बाइ द वे मैले अस्ति म डिस्करेज भइरहेको थिएँ कि बिचमा जस्ट सेयरिङ अ स्टोरी रिलेटेड टु एनिमेसन भिडियो प्रोडक्सनहरू म डिस्करेज भइरहेको थिएँ किनभने आम अ ऱ्यापर म चाहिँ गीत मैले अडियो मात्र बनाएर हुँदैन आजभोलि कामहरू बिकज पिपल आर नट लिसनिङ टु सङ्ग्स पिपल आर एक्चुली वाचिङ सङ्ग्स होइन फोनमा टिभीमा हेरिरहेको छ पहिला जस्तो हेडफोनमा छैन अनि सो आई फिगर अब भिडियो त बनाउनै पर्छ इट्स अनि भिडियो बनाउन गाह्रो भइरहेको थियो कि मलाई अनि देन आई वाज गेटिङ डिस्करेज मेकिङ सङ्ग्स अनि देन आई स एआईहरू देखिरहेको थिएँ मैले आई एन्डेड अफ काइबर थाहा छ तपाईँलाई काइबर एआई अनि आई गट मन्थली स्कलर्स एउटा मन्थ 1 मन्थ मैले किनेँ मैले काइबर सब्सक्रिप्सन आई गट लाइक 1000 टोकन्स है कति है अनि मैले आई क्रिएटेड 3 म्युजिक भिडियोज फ्रम काइबर फ्लिप बुक एनिमेसन वाला कि फ्लिप बुक एनिमेसन वाला त्यसले गर्दा मलाई चाहिँ बिकज आम नट एनिमेटर म चाहिँ एनिमेसन गर्ने मान्छे होइन आम म्युजिसियन तर मलाई चाहिँ स्टोरी टेल गर्ने मेरो आफ्नो कथालाई आउट गर्नलाई चाहिँ मलाई एआईले राम्रो साथ दियो क्या किनभने इफ आई वान्ट टु डु द सेम एनिमेसन फ्लिप बुक एनिमेसन
इट्स इम्पोसिबल, इट्स हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ सो त्यही भएर त अपर्च्युनिटिजहरू अलिकति लस भइरहेछ भन्ने कुरा आयो नि त होइन. सो इन्स्टिट्युसन रेन्टको अहिलेको अवस्था चाहिँ कस्तो, जस्तो अब एआई आइरहेछ, अरू अरू कन्ट्रिजहरूले विभिन्न किसिमको पोलिसिजहरू लिएर आइरहेको छ होइन. अब यहाँहरूको काम पनि बढ्दो अवस्थामा पनि छ, 250 त मान्छेहरू काम नै गरिरहेछ. त्यस्तै गरी अब एकाडेमी पनि छ होइन, मान्छेको यो प्रति मान्छेहरू फेसिनेट पनि भइरहेको छ भने अहिलेको अवस्थाको चुनौतीहरू के हो त्यो भन्दैन. सो आई एम ग्ल्याड यु ब्रट द्याट. किनभने art will always be art, and you always, a creative person will always create something better. And tools, is just the tools. So your AI, ChatGPT and all the visual, that's going to get more and more advanced. Ani ekjana gharmai basera pani they can create some little shorts and films like that. But if you're a creative person, कसरी गर्ने, तपाईको camera composition देखि लिएर कसरी चाहिँ नि कस्तो खालको प्रब्लम, that's going to be important. हामीले स्टुडियोमा पनि हामीले के गरेका छौं, we don't want to be somebody that's just waiting to see where the technology comes. It's changing every week. So हामीले पनि स्टुडियोमा पनि we actually have a department that we set up who is exploring different AI processes and AI tools, so that in the next 2 years, 3 years, when things come, we're like right there. Academy पनि हामीले last 6 months देखि के गर्न थाल्यो भने we have started हाम्रो करिकुलमहरु हैन with animation, visual effects मा AI चाहिँ infused. कसरी AI गरेछ हजुरले भनेको छैन, I'm a student or new, they're just learning the basic fundamental. So using AI, what can they create? अनि अहिले नोभेम्बर चाहिँ 7 देखि we're actually introducing also AI, introduction to AI classes. त्यो चाहिँ नि more for 10+2 को young केटाहरु अथवा कलेज भर्खर पढिरहेहरु, their thinking is what is my career in Nepal? They're all thinking about going back to other countries, and our goal is to like get them like really excited in AI, give them like very specific training, 6 to 8, 9 months, so that they can actually create jobs. Not only they can actually work, and not only local Nepali company maki, from a lot of companies from outside, globally pani freelancer गर्नु हुन्छ नि. So that's they will be ready for the world market. हजुर, that's the key. होइन फेरि एउटा मिसकन्सेप्सन चाहिँ तपाईले मलाई साथ दिनुहुन्छ यो मिसकन्सेप्सन क्लियर गर्न. A lot of people have misconception that यतिकै लेख्ने बित्तिकै AI will do the work for you. It's not. AI बाट काम बनाउन पनि you have to prompting गर्नुपर्छ नि. Prompting is more like object oriented programming जस्तो लाग्छ क्या मलाई. It's kind of like programming. किन भन्दा नेगेटिभ prompting गर्नुपर्छ, पोजिटिभ prompting गर्नुपर्छ. इभन मैले भिजुअल बनाउँदा पनि त्यो कस्तो खालको लाइटिङ हेरु, कस्तो खालको कलर टोन I want, it's everything. त्यो prompt पनि एकदमै क्लियर इन्स्ट्रक्सन हुनु पर्यो नि त. अनि so that's also knowledge. How to prompt by setting a role, by setting and what kind of output you want to सबै डिजाइन गरेर prompt गर्नु पनि that's a knowledge. Yeah. That in itself is एकैछिन हामी इन्स्टिट्युसन रेन्टको एउटा प्रोफाइल भिडियो हेरौँ न त हैन, अनि पछि फेरि कुरा गरौँ. एकछिन हेरौँ, यहाँलाई थाहा छ, हामीलाई अझै थाहा हुनु जरुरी भएन. एकछिन प्ले गर्दियौ. यहाँकै स्टुडियोमा भएको कामहरु अनि यहाँ आफै इन्भल्भ. अब हेर्दाखेरि त रमाइलो लाग्यो हैन. कति समयको काम हो यो, कति टाइम लाग्यो, एउटा फ्रेममा काम हुनुपर्छ हैन. So you compilation of our portfolio भनौं हैन over the last 17 years को काम. अहिलेसम्म हामीले we worked on 140 films and then about 160 television series. त्यसपछि अब एनिमेसन भनेपछि it's not just film and TV, games मा छ, commercialहरु, यो सबै entertainment theme parks हरुमा सबैमा छ. So अब यो तपाईले भने it's a very labor intensive work. And so each one frame film को लागि one frame भनेको 1 second मा 24 frames हुन्छ, TV मा 1 second मा 30 frame हुन्छ. So 24 frames times भनौं न हैन, तपाईले 10 minutes गर्नु पर्दा it's a lot of work. तर चाहिँ नि that's why
digital animation is getting very popular, computer animation. त्यो सबै हातले गर्नु पर्यो भने it takes a long time. So that's why computer animation is getting, and it can also allow you to do a lot more. So labor intensive and it's hard, but also depending on the complexity, that can take a long time. एउटा frame अथवा एउटा एक सेकेन्ड गर्नलाई पनि sometimes it can take a lot. There are cases like तपाईले भने पहिला त नयाँ टेक्नोलोजी केही युज गर्नु पर्यो भने नयाँ चीज गर्नु पर्यो, you need to do some research. त्यसको लागि you might have to spend 3-4 months. R&D मै कति जान्छ? R&D मै गर्नु पर्यो 3-4 months. And that's the most important. Exactly. किनभने रुख काट्नु भन्दा पहिला वनचरो देखाउनु पर्यो नि त. And that's R&D. गरिरहेको सबैले गराएको बुझेको त it's easy. There's something that is like new. And that's why I think creativity is such an important thing. Right. People, storytellers भनेको creative हुन्छ, and they are like thinking about उनीहरुलाई they don't care how incessant rain or anybody, they don't care. I have this vision in my film, I need to execute. And then the studios have to figure out कसरी त्यसलाई implement गर्ने भनेर. And that takes time, R&D गर्नु पर्यो, and you know. So director, अब screenplay, अनि त्यसपछि यहाँहरुको टिम अथवा यहाँ बसेर यो यिनीहरु सबैजना बसेर पहिला रिसर्च गर्नुहुन्छ, त्यसपछि डिस्कस गर्नुहुन्छ, अनि बल्ल यो go back to the studio and काम गर्नुहुन्छ. So म कस्तो प्रोसेस भन्नुहुन्छ अलिकति? म युएसमा हुँदाखेरि for example like certain I go to clients and they'll say यस्तो यस्तो खालको काम छ, these are straightforward easy, तर यस्तो खालको script मा यस्तो खालको छ, can you guys do it or not भन्छ, हैन? And there are certain things you have to be realistic, certain things you go like, no, I think that is something that you need to US को एउटा ठुलो स्टुडियोमा अथवा न्यूजील्यान्ड को वेटा डिजिटल अवतार बनाएको ठाउँमा जानु पर्यो. But there are certain things that we can do भने, and then त्यो लिएर आए, then we started doing R&D develop गर्यो, and then we try to do that. So अब अझ यसमा पनि उले भने जस्तो क्यामेरा स्यामेरा कुरा पनि छ, गरौँला हैन? तर ब्रेक जाने एकछिन हामी कमर्सियल ब्रेक जान्छ है त. हजुर एकैछिन लाग्छौँ हामी ब्रेक तर्फ. Advanced heroism मलाई बनाउँछ भित्रैबाट अन्य प्रकारमा पनि उपलब्ध छ. त्यसैले लाइफ बोय स्ट्रङ, यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ्गर सुरक्षा. जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा. तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो. यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल. सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ. अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ. हिजो गरेको जोहोले आजको जीवन सुखद हुन्छ. थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौं. एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो. थोपा थोपा पानीले विशाल सागर बन्छ. थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौं. एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो. हरेक दिनको हिसाबले साना साना इच्छा पूरा हुन्छ. थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौं. एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो. प्रस्तुत छ प्याराशुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल. यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ. प्याराशुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर. जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा. This morning live brought to you by Lifebuoy, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड. associate sponsor एभरेस्ट बैंक, दिगो, दरिलो र विश्वासिलो. Pepsodent, एउटा मुस्कानले सबै बदलिन्छ. दिस मर्निङ लाइभमा आज हामीसँग इन्सेसन रेनका सिइओ, फाउन्डर सिइओ हुनुहुन्छ किरण जोशी, र उहाँसँग कुरा गर्ने क्रममा नेपालमा भइरहेको भिजुअल आर्टको विषयमा कुराकानी गरिरहेका छौँ र यसको स्कोपको विषयमा पनि कुरा गरिरहेका छौँ. आउनुहोस् फेरि एकचोटि कुरा गरौँ होला.
सो तिम्रो क्वेसन छ मेरो क्वेसन के छ त फ्युचर स्कोपहरु स्कोप गरेर कुरा गर्नुभयो नयाँ जेनेरेसनहरुलाई व्हाट डु यु थिंक अबाउट गेटिङ इन्टु एनिमेसन एआई तपाईं कसरी डाइरेक्ट गर्नुहुन्छ इफ समबडी वान्ट्स टु गेट इन्टु भनौं न सो अहिले मैले भने जस्तो देयर इज अ फियर हैन कतिजना भन्छ ओके म एनिमेसन भिजुअल इफेक्ट्स सिकेर के गर्ने एआई विल रिप्लेस इट भन्छ के बट द्याट्स नट ट्रू एआई इज जस्ट अ टुल एआई विल डेफिनेटली चेन्ज द वे आफूले गर्ने टेक्निक मैले एउटा एक्सपिरियन्स छ किन मैले डिज्नीमा जोइन गर्दाखेरि दे वर मेकिङ ब्युटी एन्ड द बिस्ट द्याट वाज माई फर्स्ट फिल्म हैन मेजोरिटी अफ द ब्युटी एन्ड द बिस्टको सर्च वेल ह्यान्ड ड्रन होइन सबै त्यो इङ्क एन्ड पेन छ तर वेन दे स्टार्ट इन्ट्रोड्युसिङ डिजिटल कम्प्युटर एनिमेसन धेरैले डराए कि एन्ड त्यसपछि अलादिन भयो लायन किङ बाई द टाइम वी आर डुइङ लाइक ट्याङ्गल होइन इट वाज अल डिजिटल त्यो हुँदाखेरि लट अफ पिपल यो पुरानो ट्रेडिसनल छ नि आर्टिस्ट दे आर एक्सिलेन्ट आर्टिस्ट दे जस्ट डिनट वान्ट टु एक्सेप्ट इट उनीहरू भने दिस इज जस्ट अ फ्याड यो एकछिनको लागि बट यु नो द ट्रेडिसनल एनिमेसन कम ब्याक बट इफ यु लुक एट इट वाट्स ह्यापनिङ यु नो इट्स जस्ट ब्लो होइन सो त्यो टेक्नोलोजी when they introduced it definitely scared people and then there was a little bit of fear from everybody studioहरुको चाहिँ नि हिसाबले okay we need to train more artists भन्यो किनभने पुरानो artists didn't want to learn the new tools तर between like the 20-25 years and now if you see the amount of digital content films is huge so अहिले हामी we're going to that same stage with AI except अहिले के छ भने AI is moving much faster than So मेरो हिसाबले the last year, 2 years people are like going, but I think in 2-3 years it is going to really make. अनि तपाईं हजुरले भन्नुभएको एउटा चाहिँ नि very interesting thing. I really see that somebody who has is got a little bit of creative knack and has got some little basic trainings and filmmaking and camera ko lens and all that thing. त्यस्तो experience भएको मान्छेले which they can learn in animation schools and visual effects schools like that. भोलि आएर in the next 5-7 years they would be able to just within they would be able to make a film. Of course, I can already see that. Yeah, although you know, like to make a film, it takes an army. Or a location must shoot you have to take 50-60 people, you know. So that's how it's going to change. And मेरो हिसाबले in the next 8-9-10 years, there's going to come a lot of people are going to be filmmakers. So अब त्यस्तो खाले फिल्महरु पनि पपुलर पनि भइराछन् जस्तो अब अवतार भयो अक्वा भयो हैन त्यसपछि अब पहिलाको कुरा गर्ने हो भने अब टाइटानिक नि भयो हैन यी चीजहरु कसरी बन्यो होला भनेर हामीले बिहाइन्ड द सिन हेर्यो भने थाहा हुन्छ कतिको गाह्रो छ र कस्तो टिमले काम गर्छ भनेर हैन सो मलाई अलिकति क्युरियोसिटी भएको छ हैन अब हो ल के भन्छ एनिमेसन देखि लिएर भिजुअल इफेक्ट्स देखि लिएर सबै कुरा भयो हैन तर अहिले मैले सोध्न खोजे अब कहाँबाट देखाउनु त कुन एंगलबाट देखाउनु त भनेर त यहाँले डाइरेक्टरसँग बसेर नै कोअर्डिनेसनमा काम गर्ने होला नि कसरी काम गर्ने सो the process could you please process so ultimately the process is it starts with the story you know maybe the director is the writer also or you know you get a writer who writes a script and the director and writer let's say त्यो उनीहरुको film vision बनाउँछ हैन त्यसपछि then they started getting into pre-production को लागि के गर्ने त्यसपछि then they start shooting of visual effects मा they start shooting the films location मा गएर सबै त्यो आएको फुटेज प्लेट्सहरु सबै हामी कहाँ आउँछ अनि इच सिनहरुमा इच सिक्वेन्सहरुमा यो गर्नुपर्ने भनेको डिस्क्रिप्सन आउँछ अब जस्तै चाहिँ नि भनौं न यो अहिले एउटामा शूट गर्यो बट वी नीड टु रिप्लेस द होल ब्याकग्राउन्ड विथ माउन्ट एभरेस्ट को हिमालय एन्ड देन वी अल्सो नीड इन आवर सीन अ स्पेसशिप फ्रम दोज आर अल डिस्क्राइब किनभने द्याट्स समथिङ द्याट दे क्यानट क्रिएट इन रियल सो त्यस्तो इन्फर्मेसन भएपछि देन वी स्टार्टेड देन डुइङ creating the development and R&D and start doing. अनि जब उनीहरुले सुट गरेको सिन आउँछ then we start. अनि हामीले काम गरेर सकेपछि we send that back and then तिनीहरुले फेरि एडिटमा they start putting together. So त्यो भयो visual effect. Animation is a little different. Animation मा story board र directorले story board गर्दाखेरि animatics बनाउँछ which is like a guide of like के गर्ने हैन story board को 2D drawing story board लाई motion मा राख्छ क्यामेरा मुभ गर्ने त्यो गरेपछि त्यसको टाइमिङ थाहा हुन्छ किनभने इट्स अ भेरी फेरि री गर्न भएन सो अल द्याट एनिमेसन इज गोइङ टु बी वेस्टेड सो त्यो गरेपछि देन यु स्टार्ट एनिमेटिङ तर वान अफ द इन्ट्रेस्टिङ थिङ अबाउट एनिमेसन के भन्छ द एडिटर इज कन्सटेन्टली ब्रिङिङ यु कि त्यो हाम्रो लाइभ एक्सनमा पहिला कट गर्छ अनि डिफ्रेन्ट भेन्डरलाई पोस्ट प्रोडक्सनलाई पठाउँछ अनि पछि एसेम्बल हुन्छ यसमा चाहिँ नि एनिमेटर इज एडिटर इज कन्सटेन्टली वर्किङ
अनि directly हेर्दा हेर्दा okay यो scene मलाई मलाई we need to change that this cut. So there's a editorial process that happens from the beginning all the way to the end. So त्यसले गरेर चाहिँ अलिकति हुन्छ गाह्रो छ and but also that's why like people spend so much time and money. I'll give you an example. Toy Story 1 आउँदाखेरि they had already done almost 85% of the work. You know? Even the animations? Yeah, even the animation. 85% work, they have one year left. But the director, you know, at that time John Lasseter was the head. The director said like, I don't like this story at all. Yeah. I don't want anything. Let's go back to the drawing table on it. They went and redesigned the script, redid everything, and then, but then still they still, so yes, Pixar and Disney, they have a lot of money, they can do that. How many in Systema we're starting to create our own content. Just say you Lost in Mandala, Yetiko superhero movie. We don't have the money to 50% come wherever, let's go redo it. Yes. So how many keywords when we do the design, the story, and we do like a teaser. Kosto khalko in 2-3 minutes we do a teaser to see what are the challenges. And this much then we start then putting into the process. And it's a long process. Lama process. So yeah, अहिले फेरि अर्को एउटा मुभी पनि आउन लाग्छ नि हैन यहाँहरुको त्यो केटी हराएको कान्छी हराएको is also केटी हराएको यो भन्दिन नोभेम्बर 15 मा रहेछ मेरो बर्थडेको दिनमा रिलिज गर्न लाग्नु भएको छ त्यहाँले go watch. So basically the हलमै आउँछ यो मुभी हजुर हलमै आउँछ. So यसको एउटा स्टोरी छ किनभने मलाई मान्छेले के भन्छ भने किरण तिमी 17 वर्ष भयो काम गरिरहेको हैन सबै बाहिरको मात्र काम गर्छ why are you not making also Nepali movies भन्थे कि but it turns out that मेरो company foreign FDI company भएकोले I'm not allowed to make a movie in Nepali. I don't know many people know that. That is something like 10-15 वर्ष so त मैले नि सोचिरहेको थिए why aren't you making any movie? So I can't do it. So you know, a while back, 1.5 years ago, Nakim came to me and talked about, I'm trying to set up this. We have another guy, Dipendra Gochan, like a Nepali filmmaker. He's been in Cambodia teaching, and you know, and he's also coming back. Why don't the three of us combine, and we call it Tri-City, Kathmandu, Los Angeles, and Phnom Nam, and make it a Tri-City banner, start making films. And the purpose of the film is to do something that's different. There are lots of commercial movies like Thakapanza 2, Thakapanza 3 like that, and then there's a lot of movies like Shambhala. So how many there must be a market in the middle, which there's an artistic component but also commercial component, and to balance. And so that's Keti Haraiko, Missing Keti Haraiko Sujana is the first one, and it's a little different. My Nepali movie but you know when I looked at it, it's a little different. The script and everything is different, but it's fresh. And our goal is to Tri-City Bata, we want to make 2-3 films every year. And our goal is like to bring young upcoming filmmakers. We train them, we equip them, and then we go and have them say, okay, go and make a 30-minute short. Go and make a 30-minute short. Just for example, next year like Pusan Dalko Chora, Nakim Ko Chora, Dheeraj Rajbangshi. Dheeraj Obi Chani, Los Angeles my film partner. So these are all young kids, very creative, and then we basically like support them, help them, and see. And then we're open to others. Like I want to make a hip hop movie. I have this story. That's the type of thing that we're trying to do. I got some movies though. Masang एउटा movie. मैले 3टा movie लेखेको थिएँ मैले हैन. एउटा movie को discuss गरौँ न नि. It's an interesting movie. So it's all about Dipendai, Nakim Dai, and you. Combination of you three guys. So obviously राम्रै नै हुन्छ होला. त्यो fusion भयो. It's like एकदम authentic movie on this animation. यो सबैको fusion भएपछि राम्रै. यो चाहिँ सबै live action भयो. यो animation हैन. Maybe even in the future there will be a hybrid. So live action भनेपछि how do you do like हामी location मा गएर त गर्दैनौ? Live action भनेको you take a camera and go shoot with an actor and all. लोकेसन मै गएर हैन और मैले अघि उहाँलाई भने जस्तै आजकल लोकेसनमा जान सक्दा a lot of companies are creating ठुलो 360-degree virtual sets. So the virtual set मा they sets are सबै त्यहाँ प्रोजेक्ट गर्छन् त्यही एक्ट गर्छ. So त्यो चाहिँ नि type of movie just like you like John Wick भयो Avatar those are. And animation भनेको is basically everything is done without film, everything is done either by hand or by in digital. There's also
since this is a Finding day, Nemo type one. and since this is a International Animation Day, there's also stop motion, claymation. Stop motion भनेको हरेक अब्जेक्टलाई फिट गरेर अनि एउटा फ्रेम चाहिँ सुट गर्ने हैन. सो यसलाई बनाउनु पर्ने यसलाई यसो एक फ्रेम गर्छ यसलाई यसो एन्ड सो यु ब्रिङ इट टु लाइफ. क्लेमेसन भनेको फेरि अर्को मिडियम छ which is clay. हामी टीमा आउँथ्यौ पहिला बिल डी गर्ने माटो. Very interesting हैन क्लेमेसन and it takes a lot of patience, a lot of time. तर मेरो हिसाबले stop motion or claymation because of it requires very lot of time and money. Not many people are doing, but there are companies still working on that, and it's a very important art form that I think people should keep coming. मैले आफ्नो युट्युबमै आई मेक युट्युब भिडियोज अल्सो अनि त्यहाँ युट्युबमा इन्ट्रोहरू कहिले काहीँ बनाएर हुन्छ स्टप मोसनहरू गरेको इट टेक्स सच अ लङ टाइम त्यो खिच्न पनि अब चाहिँ म कन्फ्युज भएँ जस्तो अब हामीले टम एन्ड जेरी हेर्यो बाबा पापा हेर्यो यिनीहरू भनेको के हो त सो तिनीहरू चाहिँ एनिमेसन त्यो चाहिँ ट्रेडिसनल त्यो चाहिँ सबै ह्यान्ड रन हैन कागजमा लाइन ड्रइङ गर्यो अनि त्यसपछि अर्कोले इङ्क कलरहरू गर्यो फ्रेम बाई फ्रेम चाहिँ त्यसलाई चाहिँ क्यामेरामा राखेर सुट गर्यो अनि त्यो चाहिँ त्यो भयो बग्स बनीहरू छ. अब अहिले चाहिँ हामीले गर्ने जस्तै इन्सेसमेन्ट अथवा चाहिँ फाइन्डिङ निमो टोय त्यो सबै कम्प्युटरमै एनिमेट गरेको. इनिसियली स्टार्टिङमा डिजाइनिङ गर्छ यु क्यान डिजाइन क्यारेक्टरहरू सबै सेटहरू डिजाइन गर्छ कस्तो हुन्छ बज लाइटयरको कस्तो खालको एक्सप्रेसन्सहरू हुन्छ के कसरी मुभ गर्छ त्यो सबै चाहिँ ड्रइङ डिजाइनहरू गर्छ अनि त्यसलाई ल्याएर कम्प्युटरमा अनि 3 डिमेन्सनमा हैन उनीहरूले मोडलिङ गर्छ. त्यो मोडलिङमा चाहिँ एउटा डिरेक्सनले मात्र हैन एउटा यो मात्र हैन कि त्यो क्यामेरा यताबाट एभ्रीवेयर सबै ठाउँमा किनभने डिजिटल एनिमेसन गर्दाखेरि वान अफ द थिङ द्याट यु क्यान डु इज यु लाइभ एक्सनमा चाहिँ यु हेभ दिस भर्चुअल क्यामेरा यु क्यान मुभ अराउन्ड. सो त्यो गर्दाखेरि चाहिँ इज हामीले चाहिँ सिजी एनिमेसन हुन्छ कम्प्युटर ग्राफिक्स एनिमेसन. अनि मैले अहिले भनेको यो क्लेमेसन र स्टप मोसन इज अ टोटली डिफरेन्ट. तपाईँ क्लेमेसन यत्रो टेबल अथवा यो अलिकति ठुलोमा सबै क्यारेक्टरहरू चाहिँ क्लेको बनाएर अनि यस्तो गरे फेरि खिच्यो फेरि यस्तो गरे फेरि खिच्यो नि यस्तो गरे फेरि खिच्यो क्लेकै बनाउने भयो नि त्यसरी गर्ने हो हैन क्लेकै बनाउने पपेट बनाए जस्तै. ओके म त लस्ट हुने बेला भइसकेर एनीवेज दिस मर्निङ लाइभमा फेरि एकचोटि हामी छोटो ब्रेक लिन्छौँ. हेर न आज पनि नयाँ लुगा तलब त निकै बढे जस्तो छ. तलब पनि पहिलाकै हो अनि लुगा पनि यो लुगा धोएको ऋण मात्र नयाँ हो. नयाँ ऋणको ब्राइट लक टेक्नोलोजीले गर्दा लुगामा सधैँ नयाँ जस्तै चमक रहन्छ. लुगामा नयाँ जस्तै चमक ल्याउन पैसा बढी होइन रोजाइ सही हुनुपर्छ. नयाँ ऋणको ब्राइट लक टेक्नोलोजीले तपाईको लुगालाई दिन्छ नयाँ जस्तै चमक. नयाँ ऋण अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक. एडभान्स हेयर ओइल हल्लाई बनाउँछ भित्रैबाट अन्य प्रकारमा पनि उपलब्ध छ. त्यसैले लाइफ बोय स्ट्रङ यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ सुरक्षा. जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा. नयाँ प्याराशुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस. यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो. प्याराशुट नेचुरल स्याम्पू केमिकललाई भनौँ नो नेचुरललाई भनौँ यस. ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू चायाबाट 100% सुरक्षाका लागि. जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा. This morning live brought to you by Lifebuoy. संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड. Associate sponsor एभरेस्ट ब्याङ्क दिगो दरिलो र विश्वासिलो. Pepsodent एउटा मुस्कानले सबै बदलिन्छ. Hi guys, welcome back. तपाईँलाई फेरि स्वागत छ कार्यक्रममा. दिस मर्निङ लाइभ ब्रट यु बाई पेप्सोडेन्ट एन्ड लाइफ बोय एन्ड अल्सो एभरेस्ट ब्याङ्क. र हामीले स्टुडियोमा आज कमल भक्त जोशीलाई
Kiran starts with a K. Kiran Bhakta Joshiलाई स्टुडियोभित्र ल्याएको छौँ and Kiran Bhakta Joshi is behind it's such a difficult name. Yes, Incessant Rain Studio. Incessant Rain. What is the meaning of incessant भन्नाले? एकदमै continuous परेको Incessant Rain भन्छ नि अस्ति हाम्रो त्यो बारे आउँदाखेरि कन्टिन्यू incessant rain हजुर. Incessant rain. हामीले कम्पनी खोल्दाखेरि पनि त्यही थियो कि लाइक फर एक्जाम्पल अस्ति जस्तै स्टर्म continuous rain भइरहेको थियो 2 हप्ताको लागि. So behind के meaning what's the purpose of incessant Yeah, rain? that's why. So मैले यहाँ we always gonna rain भने जस्तो. हजुर डिज्नीमा त छोडेर डिज्नीमा छोडेको थिएन यहाँ आउँदाखेरि I was on a visit for a personal reason. And a friend of mine said like, why don't you think about setting up a animation studio? I reached out, to a couple of, and there was a few artists like working in like a company called Transcube. We were training, I met like 35 young artists, and very interesting. It was just continuously raining for those 2 weeks. And then once we figured out, okay, maybe studio colony, maybe, and then the name just came and said Incessant Rain. So when you start doing all the visuals and everything, how do you get into this art? So very interesting. US I went to study computer graphics, so computer animation, computer graphics. And I grew up watching Bugs Bunny and all. So my computer graphics I worked in a computer company for 5 years. This was it. Then I saw an ad where Disney was hiring for Beauty and the Beast, for the ballroom scene or in something. I actually apply also, whatever to lose. So I actually got the job, and that's how I got into it. I was just working on a Beauty and the Beast ballroom scene, but it was just like digital camera movement. Until I programming the camera, technology was still far behind. This I worked a little bit on Aladdin and in Lion King. Then I go like, okay, Malayo computer program exciting I still like it, but I really want to just be able to create. I then focus and then slowly transition into the art side. So my technical background, it really helps to really move forward. Nowadays you're more into like vision, but you want to be more visionary than you can get other people to do the task, but you're focused on the vision and the whole. Exactly. My main interest is I think I like coming up with stories. When usually they say because you have a vision, vision then you want to learn the technicals yourself might as well, so that you don't have to depend upon. At the end of the day, I'm a rapper, I'm a songwriter. I'm a songwriter and a script writer basically. I'm a writer. So this writing I have to know how to make music. Nowadays I even know how to do editing. I know cameras too, but the lighting camera but at the end of the day it's just my writing. I write all day, read all day. And then the writing I just need some ways to different tools. So त्यो काम गर्दाखेरि चाहिँ नि फेरि अगाडिको करियरमा जाउनु काम गर्दाखेरि कस्तो एकदम मेमोरेबल मोमेन्टहरु त्यस्तो केही छ पहिला डिज्नीको टाइममा लायन किङ गर्दाखेरि भयो डिज्नी गर्दा ब्युटी एन्ड बिस्ट गर्दाखेरि भयो मेमोरेबल त I had a lot. I learned from some of the best animators, so I had a lot of great time with them. Lion King the memorable thing is like beginning of the statement. We knew that we were going to make a movie of Lion Kings with lions and all that stuff. They actually brought lions, tigers, like 6 different type of animals. Yes. For 2 weeks. Oh my God. And they're all obviously the core material. To learn गरोस् भनेर एनिमेटर गर्ने मान्छेले आफ्नो कस्तो घुमाउँछ त्यो उयो सबै सिकोस् भनेर होला नि त अनि त्यसपछि ग्रुप चाहिँ नि गएर दे हेभ सर्टेन टाइम गएर कसैले फोटो लिने क्यामेरा कसैले चाहिँ नि ड्राइङ गर्ने एन्ड दे वर स्टडीइङ द मेकानिक्स लाइनले कसरी चल्छ कसरी मुभ गर्छ हैन सो दैट वाज समथिङ भेरी मेमोरेबल इन्ट्रेस्टिङ हैन सो अर्को चाहिँ नि व्हेन आई वाज वर्किङ अन एटलान्टिस अनि कस्तो हुन्छ नि व्हेन यु मेकिङ अ मुभी you line to our studio, everybody had access. But later on, when I became a department head and I was overseeing a department, the main key
मान्छेहरूलाई you get to travel. So for Hunchback of Notre Dame जाँदाखेरि field trip भन्छ research directors and we go out there and look at the whole Paris को चाहिँ sewage system देखि catacombs हरू त्यस्तो चाहिँ नि Atlantis बनाउँदाखेरि we went to Carlsbad cave. So those are also exciting things. And then the other काम गर्दा गर्दा interesting thing भनेको I think अझैले भने it is very very hard हैन. So when the movie is completed and Beauty and the Beast for example was my first film. I was such a newcomer. Oscar was the first film to be animated film to be nominated. And you were a part of it? Yeah, and I was a part of it, a small little part. So they assembled all the people that worked on the thing in a big hall, theater called El Capitan, and we were watching, Oscar live, and that was, those any experiences are like really great. And you feel like, oh, what we worked for years and years is now everybody get to enjoy. El Capitan is the name of mountain? What is El Capitan? So El Capitan Los Angeles Hollywood is one of the old classic theaters. Theater. Because movies are screening they do it in that or Chinese man theaters. So there's a Kodak theater and all. El Capitan is an operating system on the Mac. So I figured El Capitan operating system. El Capitan comes from Spain. Spain is Mexican. So that part of California was part of Mexico before it became the US. त्यही त कस्तो इन्ट्रेस्टिङ भयो आफ्नो काम हेर्दाखेरि हैन अनि सबै मान्छेले ओहो क्या राम्रो गर्यो भने भन्दाखेरि त कस्तो इन्ट्रेस्टिङ कस्तो हुन्छ ओभरवेल्म हुन्छ नि त माइ गॉड मैले पनि गरेछु भनेर हैन सो पछि अब आफ्नो काम त अहिले पनि गरिरहनु भएको छ हैन अनि त्यसैगरी अब इन्स्टिट्युट एकाडेमी पनि रन गरिरहनु भएको छ अब केटी मान्छेहरु भनौं न अब लेडिजहरु त्यति यो एनिमेसन अनि भिजुअल इफेक्ट्स यस्तोमा बसेर काम गरेको जस्तो मलाई लाग्दैन के तर तपाई त्यसको एउटा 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 पोजिसनमा पनि हुनुहुन्छ त्यसलाई इन्करेजमेन्टको लागि हैन सो यो कसरी हेरिरहनु भएको छ सो दिस इज अ भेरी इन्ट्रेस्टिङ स्टोरी भनौं न अर फ्याक्ट भनौं म यहाँ आउँदाखेरि लाइक यु सेड आई वाज जस्ट बिजी जस्ट ब्रिङिङ वर्क एन्ड वर्किङ and we grew from like 20 people to 50 to and all that. About 3 years ago, COVID pachi, I needed help. So I asked Deepa Joshi, who is also co-owner, to be actively involved and come and like help the studio. So we'll usko kaam chhorera, usko business background ko arrow chhore. And how do what is my role? Do I be your, do I report to you as a chief operating officer or vice? No. I want both of us to be equal. We're going to divide the role. You are going to be a co-CEO, I'm going to be a co-CEO. Much any production, creative, or technical, team is all the training, HR, and the business side. Because I wanted to send a message. मैले केटी मान्छे ल्याएर मेरो अन्डरमा राखेपछि त they will always look at her as second. Right, yes. So within the first month, she looked and she said, like, why do we have such, come female artists? There's something wrong with them. My typical guy, I give the answer. Nepalma, it's very hard to get girls in this field, tech and artist field. And she goes like, that's not an acceptable answer on her. She then started making one of her top priority is to bring more females into this work field. And so we started that campaign. I mean, last year and a half ago, US Women in Animation or a tool organization, which is a non-profit, that basically all the studios, Disney, Pixar, are affiliated with. So we went there, and the executive board of that are people that I've worked with. Can we also have a chapter, in Nepal, a totally separate but affiliated with you? That'll be great, man. So we brought that here. That's the first of its kind in Southeast Asia. India has been trying to bring that for a while. How many young women in animation established? UNESCO they really got excited. And UNESCO, like, we want to support women in animation because UNESCO is all about science, culture, and education. So we set up women animation.
Last year, हाम्रो institution in Academy, we have 155 students studying. 125 are all scholarship, all girls, and we also added some LGBTQ stuff. So, सबै चाहिँ free scholarship पाएर that's how scholarship चाहिँ UNESCO ले support गर्छ. UNESCO, so how many different. So, अस्तिको चाहिँ was all from UK fund. So that's our goal. Academy is not. So women in your animation say it's growing up. Like people are interested. So anybody in the art and women animation anybody in the film or anybody in the filmmaking business, animation is just a medium, are welcome to be members, and it's a free membership. And so that bringing all the women to learn from each other, mentor, and tell stories together. That's the overall goal for that. So I'm very interested, Bernie. We can be a member of that institute, right? Empowering women. Empowering women. Hazur, एकैछिन this morning live को यो conversation लाई यसै break गरेर break तर्फ हामी लाग्छौं. Advanced heroism Allah बनाउँछ भित्रैबाट अन्य प्रकारमा पनि उपलब्ध छ. त्यसैले लाइफ बोय स्ट्रङ यसले दिन्छ कीटाणुहरूबाट 100% स्ट्रङ सुरक्षा. जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफ बोय साबुन मात्र रु 45 मा. प्रस्तुत छ प्याराशुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल. यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ. प्याराशुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर. This morning live brought to you by Lifebuoy. संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड. Associate sponsor एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो. पेप्सोडेन्ट, एउटा मुस्कानले सबै बदलिन्छ. Alright, पुनः स्वागत छ तपाईलाई this morning live मा brought to you by Pepsodent, Lifebuoy and also Pepsodent Everest Bank. तपाईहरु हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन. म गिरीश र सृजना जोशी पनि हुनुहुन्छ र आज स्टुडियोमा चाहिँ स्पेशल पर्सन हुनुहुन्छ हामीसँग किरण भक्त जोशी अफ इन्सेसेन्ट रेन. इन्सेसेन्ट रेनले चाहिँ के गर्छ भन्दाखेरि लट अफ बाहिरको विदेशको हलिउडमा तपाईले देखिने विदेशमा देखिने फिल्महरुको सानो एनिमेसन्सहरु समटाइम्स इभन बिग पोर्सन अफ देम यहाँ प्रोड्युस गरिन्छ. एन्ड इज क्रिएटिङ जब्स इन नेपाल फर अ लट अफ पिपल. एन्ड अनि एउटा हामी कुरा गर्दै थियौँ नि we're talking about women in animation. So यो women in animation भन्दा धेरै ठुलो च्यालेन्ज नै भइहाल्यो हैन. अब मान्छेहरु इन्ट्रेस्टेड पनि छन्, आइरहेको छ, राम्रो पनि हो हैन. अब प्रोग्रामको टाइम पनि सकिन लाग्यो. म गोइङ ब्याक टु द एकदम स्पेसिफिक क्वेशन चाहिँ के भन्दाखेरि अब इन्सेसेन्ट रेनको यहाँले 2017 2008 मा सुरु गर्नुभयो. त्योभन्दा अगाडि यहाँले अलरेडी हलिउडमा काम गरिरहनु भएको थियो. अहिले पनि यु आर स्टिल वर्किङ एट द इन द हलिउडको सेसनमा हैन. क्लाइन्टसँग काम गरिरहनु भएको छ. सो अहिलेको च्यालेन्ज चाहिँ के हो नेपालमा काम गर्दाखेरि? च्यालेन्ज चाहिँ के हो? यहाँको इन्सेसेन्ट रेनको अब तपाईले फाउन्डिङ त गर्नुभयो हैन. अब यहाँसम्म ल्याएर काम पनि ल्याइरहनु भएको छ, मान्छेहरूलाई पनि काम दिइरहनु भएको छ. केही न केही जुन च्यालेन्ज हुन्छ नि त्यसले गर्दाखेरि तपाईँलाई अब्स्टेकल हुने अथवा वाउ भन्ने खाले त्यस्तो फ्याक्ट आउने त्यस्तो च्यालेन्ज केही छ भने भनिदिनु. आई थिङ्क च्यालेन्ज चाहिँ नि इट्स भेरी डिफरेन्ट. किनभने मैले सेटअप गर्दाखेरि द च्यालेन्ज वाज लजिस्टिक. इन्टरनेटको ब्यान्डविड्थ नपुग्ने, के भन्छ डेटाहरू ट्रान्सफर गर्नलाई लोड सेडिङ. अहिले लजिस्टिक प्रब्लम छैन. अहिले मेन च्यालेन्ज भनेकै हाम्रो रिसोर्सेस भनेपछि आर्टिस्ट होइन. एन्ड दिस इज नट जस्ट हामीलाई मात्र होइन कि इट्स द होल कन्ट्री इज फेसिङ द्याट. पिपल आर लिभिङ इन masses in large after 10+2. कलेज नगर्ने दे अल वान्ट टु गो आउट. द्याट्स अ बिग च्यालेन्ज. अनि त्यसपछि के छ भने हामीले ट्रेन गर्यो, राख्यो, काम गर्यो, दे अल लिभ. सो वी हेभ टु कन्स्टेन्टली ट्रेन पिपल एन्ड किप द्याट. द्याट्स वान अफ द बिगेस्ट च्यालेन्ज. And you film there's such a small group of people who are experts. Our India is a very different thing. So when we compete with India, our Indian vendor or something, they don't have this kind of problem. When you go to project apache, they can go and hire 150 people right away, and then already trained. They can. It's such a large community. On projects apache, they let go. You know, the project based items. The biggest thing is because
we value our skills, resources and all. Whether we're fully project भए पनि नभए पनि sometimes 100% projects are right answer. Sometimes 80%. The project नहुँदाखेरि पनि यिनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ कम्पनीमा राखेर ट्रेन गरेर that is the biggest challenge. And अर्को च्यालेन्ज भनेको once they are के भन्छ perfect अनि there is always chance to they leave the company हैन कतिजना हाम्रो and I you know I don't blame them. We have people going to Canada. One of our artists worked on Avatar, the last Avatar in New Zealand. He's in so they're all over the place, which is great. Good thing. They छोडे पनि they for a good reason. उनीहरुको चाहिँ career Hopefully they represent my company still. What they learned. So अब जाँदै गर्दाखेरि चाहिँ नि अबको प्लानको बारेमा भन्नु के छ त what's your plan? Like you are already into the making the movie हैन अनि अब women in visual art मा पनि you are already working on that. अर्को प्लान के छ त So अहिले हाम्रो one of the biggest drive हैन पहिला एक वर्ष अगाडिसम्म they'll say Kiran what kind of company is your company भन्दाखेरि we say it's a creative company where we do animation visual effects. Now we are branding it as a creative tech company. Creative tech company. Basically it is a fusion of both creativity and technology. किनभने चाहिँ नि in order to compete with the rest of the world in terms of people, infrastructure and AI and all, we have to be tech savvy. So hamro artists even though they are really good in creatively, what we're doing is training them in terms of all the AI tools and technology so that they are tech savvy also. That's a challenge. Second, hamro mandate ke bhane, and this is happening globally. Second, the mandate is 80% of the films that people watch are from, in general, are from Hollywood. Hollywood ma consolidation भइरहेछ एउटा ठुलो स्टुडियोले अस्ति प्यारामाउन्टलाई स्काइडान्सले किन्यो गर्दाखेरि त्यो चाहिँ नि भोल्युम चाहिँ नि इज गोइङ टु बी लेस हैन अनि सो डिपेन्डेन्सी चाहिँ नि हुनु भएन वी क्यान नट अलवेज से वी आर गोना बी जस्ट हलिउड वर्क फर हलिउड सो हामीले लोकल कन्टेन्ट हाम्रो यहीँको चाहिँ नि कन्टेन्टहरु हामीले रिजनल कन्टेन्ट मैले लोकल भनेर रिजनल भनेर साउथ ईस्ट एरियाको त्यो गरेर सोधिन त्यसलाई चाहिँ नि प्रोडक्सन बनायो प्रोड्युस गर्यो एन्ड त्यसको डिस्ट्रिब्युसन पनि सो द्याट्स द मेन थिङ किनभने व्हाई क्यान्ट वी क्रिएट आवर ओन भर्जन अफ नेटफ्लिक्स इन साउथ ईस्ट एरिया भन्ने चाहिँ त्यो त्यसमा चाहिँ द्याट्स आवर नेक्स्ट च्यालेन्जेस दैट वी आर रनिङ टु तर फेरि डिजिटली अल्दो इट्स इजियर टु प्रोड्युस The return चाहिँ अलिकति गाह्रै छ है रिटर्न चाहिँ फेरि त्यही पनि स्टिल डिफिकल्ट स्टिल च्यालेन्जिङ कस्ट हाई छ त्यो आरओआई पाउनलाई कि रिटर्न इन्भेस्टमेन्ट पाउनलाई हुन त पहिला भन्दा डिजिटली कतिवटा कुरा गर्न सकिन्छ एआई हेर्न सकिन्छ सफ्टवेयर लिन सकिन्छ त्यो कस्ट अफ प्रोडक्सन चाहिँ खासमा पहिला भन्दा रिलेटिभली चाहिँ सस्तो छ तर आउटपुट चाहिँ रिलेटिभली वे लोवर छ क्या तर आई थिंक द की थिङ इज कस्तो छ भने इफ यु मेक अ गुड एनिमेटेड फिल्म त्यसको it lasts for longer. अब मान्छेले लायन किङ हेर्छ अनि त्यसलाई 15 वर्षपछि फेरि आयो फेरि अहिले नयाँ बच्चाले पनि हेर्छ एन्ड देन त्यसको मर्चेन्डाइजिङहरु भयो हैन त्यसको गेम्स हो अक्सिलरी रेभेन्यू मोडल धेरै भयो फर एक्जाम्पल लाइक कार्स इज मान्छेलाई थाहा छ नि कार्स पिक्चरको इज वान अफ द मोस्ट प्रफिटेबल फ्रेन्चाइज उनीहरुको मुभी मात्र हैन उनीहरुको they sell billions of dollars of car toys. Geometry box and t-shirt they got everything. यहाँलाई धेरै धेरै धन्यवाद फेरि अर्को सेसनमा फेरि पनि कुराकानी गरौँला र यहाँको इन्फर्मेसन एन्ड नलेजको लागि धेरै धेरै धन्यवाद हजुर थ्यांक यू सो मच इट्स नाइस टु मिट यु इन पर्सन हामी हजुर दिस मर्निङ लाइभबाट हामी पनि बिदा चाहन्छौँ नमस्कार आजको दिन रमाइलोसँग बिताउनुहोस् नमस्कार This Morning Live, brought to you by Lifebuoy, Farm Rub संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड associate sponsor एभरेस्ट ब्याङ्क दिगो दरिलो र विश्वासिलो पेप्सोडेन्ट एउटा मुस्कानले सबै बदलिन्छ What does it take to become number 1?
Is it the unmatched stability to tread through the